गण्डकी प्रदेशमा अत्याधुनिक प्रविधियुक्त संक्रामक तथा सरुवा रोग अस्पताल स्थापना गरिने भएको छ। गण्डकी प्रदेश सरकारले बहुक्षेत्रीय पोषण सुधार कार्यक्रम सञ्चालन गर्ने नीति लिएको छ। आइतबार गण्डकी प्रदेश सभामा आगामी वर्ष 2077-78 सालको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गण्डकी प्रदेशका प्रमुख अमिक शेरचनले जटिल अवस्थामा रहेका गर्भवतीको जीवन रक्षाका लागि प्रदेश अन्तर्गतका अस्पतालमा मातृ प्रतीक्षा कक्ष स्थापना गर्दै लैजाने योजना रहेको उल्लेख गर्नुभयो। त्यस्तै मनाङ र मुस्ताङमा 2 तथा अन्य 9 जिल्लामा 5 शय्याको सघन उपचार कक्ष को स्थापना गरिने भएको छ। त्यस्तै नेपाल सरकारसँगको सहकार्यमा जिल्ला अस्पताललाई 25 देखि 50 शय्या र धौलागिरी अस्पताललाई 200 शय्याको जनरल अस्पतालमा स्तरोन्नति गरिने आइतबार गण्डकी प्रदेश सभामा प्रस्तुत नीति तथा कार्यक्रममा उल्लेख छ। त्यस्तै 50 शय्याका अस्पतालमा आँखा उपचार सेवा र ज्येष्ठ नागरिक उपचार वार्ड सञ्चालन गर्दै लैजाने प्रमुख शेरचनले बताउनुभयो। मृगौला पीडित बिरामीका लागि सञ्चालित डायलासिस सेवालाई प्रभावकारी बनाइनेछ। 3 वर्षभित्र गण्डकी प्रदेशका सबै नागरिकलाई स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध गराइने नीति गण्डकी प्रदेश सरकारले लिएको छ। गण्डकी प्रदेशमा गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान स्थापना गरिने भएको छ। त्यस्तै गुरुकुल, गुम्बा, मदरसा, आश्रम र वैकल्पिक विद्यालयको पूर्वाधार विकासमा सहयोग गरिने र त्यस्ता संस्थाबाट दिइने शिक्षालाई औपचारिक शिक्षा प्रणालीमा मूल प्रवाहीकरण गर्ने नीतिलाई निरन्तरता दिइने आइतबार प्रस्तुत 2077-78 को नीति तथा कार्यक्रममा उल्लेख छ। नेपाल सरकारसँगको सहकार्यमा अन्तर्राष्ट्रिय स्तरको बहुउद्देश्यीय रङ्गशाला, उच्च उचाइ खेलकुद पूर्वाधार निर्माणको कार्यलाई निरन्तरता दिइने प्रदेश प्रमुख शेरचनले बताउनुभयो। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षमा गण्डकी प्रज्ञा प्रतिष्ठान स्थापना गर्ने जनाएको छ। प्रदेशभित्रका जात जाति, भाषा, साहित्य, लिपि, कला, संस्कृति र संगीतको संरक्षण र प्रवर्धनका लागि आगामी आर्थिक वर्षभित्र गण्डकी प्रज्ञा प्रतिष्ठान स्थापना गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। गण्डकी प्रदेश सरकारले दलित समुदायको परम्परागत पेशा कला र शिल्पको संरक्षण, सम्वर्धन, आधुनिकीकरण र व्यवसायीकरणको लागि भगत सर्वजित शिव विकास कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। यस्तै प्रदेश सरकारले उच्च शिक्षा अध्ययन र दलित, अल्पसंख्यक तथा गरिब विद्यार्थीहरूलाई प्रदेश सरकारको आवश्यकताको क्षेत्रमा अनुसन्धान गर्न शोध वृत्ति प्रदान गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यस्तै MBBS लगायत उच्च प्राविधिक शिक्षा अध्ययनका लागि छात्रवृत्तिमा छनौट भएका दलित, अल्पसंख्यक तथा गरिब विद्यार्थीहरूलाई थप प्रोत्साहन गर्न उच्च शिक्षा प्रोत्साहन छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिइने भएको छ। एक पालिका एक उत्पादन कार्यक्रमलाई प्रभावकारी बनाउन विभिन्न बाली, पशुपक्षी तथा मत्स्य पालनका पकेट तथा ब्लक विस्तार गरिने जनाइएको छ। गुणस्तरीय उत्पादन सुनिश्चित गर्न पशु नस्ल स्रोत विकास गरिनेछ। रैथाने र उन्नत बिउ उत्पादन, तरकारी, फलफूल तथा घाँसका प्रविधियुक्त नर्सरी स्थापना कार्यक्रमलाई प्राथमिकता दिइनेछ। त्यस्तै यस आर्थिक वर्षबाट गण्डकी प्रदेशका कृषकहरूको वर्गीकरण पनि गरिने भएको छ। डिजिटल प्रविधिबाट कृषि तथा पशुपक्षीको तथ्याङ्क अद्यावधिक गरिने उल्लेख छ। यस्तै नमुना क्षेत्र छनौट गरी कृषकको वर्गीकरण तथा परिचय पत्र उपलब्ध गराउने कार्यको सुरुवात गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। बिउ बिजन, माटो तथा बाली संरक्षण प्रयोगशालालाई सुदृढीकरण गरी परीक्षण सेवालाई प्रभावकारी बनाइने भएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख शेरचनले तनहुको आबु खैरेनी, स्याङ्जाको मालुङ्गामा स्थापित द्रुत विषादी अवशेष परीक्षण केन्द्रलाई पशुपक्षी रोग नियमन सम्बन्धी कार्य समेत सञ्चालन गर्ने गरी प्रयोगशालामा स्तरोन्नति गरिने बताउनुभयो। प्रदेशमा दूध र मासुको उत्पादन वृद्धि गर्न पारकोटे र लिमे जस्ता रैथाने जातका भैँसी पालन कार्यक्रमलाई विशेष प्राथमिकता दिइने जनाइएको छ। मुस्ताङ जिल्लामा जियो पार्क र मिनी मुस्ताङको स्थापना तथा व्यवस्थापन गर्न नेपाल सरकार स्थानीय तह, निजी क्षेत्र र गैर सरकारी संस्थासँग सहकार्य गरिने भएको छ। यस्तै ऐतिहासिक र पुरातात्विक महत्त्वको लोमान्थाङ र गोर्खा दरबार क्षेत्रको संरक्षण तथा व्यवस्थापन गर्न विश्व सम्पदा सूचीमा सूचीकृत गर्न नेपाल सरकारसँग समन्वय गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। नवलपुरको धौवादीमा फलामखानी सञ्चालन गर्न नेपाल सरकार स्थानीय तह तथा निजी क्षेत्रसँग साझेदारी गरिनेछ। प्रदेशभित्र रहेका खनिजको अध्ययन गरी उत्खनन योग्य खनिजजन्य उद्योग स्थापना गर्न प्रोत्साहन गरिने उल्लेख छ। अल्लु, पश्मिना, गलैँचा जस्ता निकासीजन्य वस्तु उत्पादन गर्न प्रोत्साहन गरिने नीति तथा कार्यक्रममा जनाइएको छ। गण्डकी प्रदेशका प्रमुख अमिक शेरचनले विपन्न परिवारलाई लक्षित गरी आगामी आर्थिक वर्षमा सुपथ मूल्य कार्ड वितरण कार्यक्रम सुरु गरिने बताउनुभयो। गण्डकी प्रदेशले 85 वन संरक्षण क्षेत्र र विश्व शान्ति जैविक विविधता उद्यानको संरक्षण, व्यवस्थापन र विकास गर्ने भएको छ। त्यस्तै प्रदेशभित्रका संरक्षित क्षेत्रको व्यवस्थापन हस्तान्तरण गर्न नेपाल सरकारसँग समन्वय गर्ने जनाएको छ। यस्तै लेकसाइडको कोमागाने हरित पार्क, म्याग्दीको घोडेपानीमा गुराँस पार्क र पञ्चास्तीमा सुनाखरी पार्क स्थापना र सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाउने भएको छ। यस्तै गण्डकी प्रदेश सरकारले धौलागिरी क्षेत्रलाई संरक्षित क्षेत्रको रूपमा विकास गर्ने कार्यको सुरु गर्ने उल्लेख गरेको छ। त्यस्तै गरी
पोखराको पचभैयामा प्रदेश स्तरीय वन्यजन्तु उद्धार केन्द्र निर्माण गरी प्राणी उद्यानको रूपमा विकास गरिने भएको छ। नवलपुरमा मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका लागि तारबार गर्ने कार्यलाई निरन्तरता दिइने प्रदेश प्रमुख शेरचनले बताउनुभयो। कोभिड-19 को कारणले रोजगारी गुमाएका तथा विदेशबाट फर्किएका व्यक्तिलाई तालिम दिएर जडीबुटी खेती गर्न प्रोत्साहित गर्ने नीति गण्डकी प्रदेश सरकारले लिएको छ। यस्तै विज्ञान र प्रविधिको अध्ययन, अनुसन्धान र विकास गर्न गण्डकी विज्ञान प्रविधि प्रतिष्ठान स्थापना गरी सञ्चालन गरिने जनाइएको छ। मुख्य राजमार्गहरूबाट स्थानीय तहको केन्द्रलाई जोड्ने सडक आगामी 3 वर्षभित्र कालोपत्रे गरिने नीति गण्डकी प्रदेश सरकारको छ। एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रमलाई निरन्तरता दिँदै 2 वर्षभित्र 552 किलोमिटर सडक कालोपत्रे गरिने जनाइएको छ। त्यस्तै आगामी 2 वर्षभित्र 144 सडक पुल निर्माण सम्पन्न गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। प्रदेशका प्राथमिकतामा रहेको बृहत पोखरा चक्रपथ, भिमाड डेढगाउँ अरुणखोला सडक, शालिग्राम करिडोर, आरुघाट शेरदिवास रोइला भन्ज्याङ र डुम्रे बेसीसर मनाङ सडक आयोजनालाई नेपाल सरकारसँगको सहकार्यमा निरन्तरता दिइने जनाइएको छ। आगामी आर्थिक वर्षभित्र 121 वटा झोलुङ्गे पुल निर्माण कार्य सम्पन्न गर्ने गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रममा उल्लेख रहेको छ। पोखरा महानगरपालिकासँगको सहकार्यमा महानगरपालिकाको वडा नम्बर 9 को बस पार्कलाई स्तरोन्नति गरिने र वडा नम्बर 32 स्थित लामे आहलमा प्रदेश स्तरीय बस पार्कको निर्माण कार्य सुरु गरिनेछ। पोखरामा अत्याधुनिक अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण कार्यलाई अगाडि बढाइने नीति गण्डकी प्रदेश सरकारले लिएको छ। गण्डकी प्रदेश उज्यालो प्रदेश घोषणा कार्यक्रम आगामी वर्ष पूरा गरिने भएको छ। एक घर एक धारा कार्यक्रमलाई विशेष प्राथमिकताका साथ सञ्चालन गरिनेछ भने निर्माणाधीन आयोजनालाई आगामी वर्षभित्र सम्पन्न गरिने नीति लिएको छ। महामारीबाट प्रभावित पर्यटन, कृषि, उद्योग, यातायात, निर्माण लगायतका क्षेत्रलाई जीवन्त राख्न व्यवसाय जीवन रक्षा कोष स्थापना गर्ने नीति गण्डकी प्रदेश सरकारले लिएको छ। प्रदेशका गौरव र प्राथमिकताका आयोजना तथा सार्वजनिक निजी साझेदारीबाट सञ्चालन गरिने आयोजनाको छिटो छरितो कार्यान्वयन, कुशल व्यवस्थापन र प्रभावकारी नियमन गरी प्रदेशको आर्थिक समृद्धिमा योगदान पुर्याउन गण्डकी प्रदेश विकास प्राधिकरणको स्थापना गरिने प्रदेश प्रमुख शेरचनले उल्लेख गर्नुभयो। आगामी वर्ष ट्राफिक सचेतना कार्यक्रमलाई गण्डकी समाज सभ्य समाज अभियानका रूपमा सञ्चालन गरिने नीति छ। शहीद, घाइते, द्वन्द्व पीडित तथा बेपत्ता पारिएका व्यक्तिका परिवारलाई लक्षित गरी उद्यमशीलता, क्षमता तथा शिव विकासका विशेष कार्यक्रम सञ्चालन गरिने प्रदेश प्रमुख शेरचनले बताउनुभयो।